नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबभन्दा सुरुमा भिडियोलाई स्किप नगरेर लास्टसम्म हेर्नु होला र तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानुपर्ने हुन्छ। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर फोटोमा जानुस्। फोटोमा गइसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको 10 वटा फोटोहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। आफ्नो मोबाइलमा भएको 10 वटा फोटोहरूलाई सिलेक्ट गरिसकेपछि एड बटनमा गएर क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि तपाईले सबैभन्दा सुरुमा चाहिँ फर्म्याट चुज गर्नुस्। फर्म्याटलाई चुज गरिसकेपछि 16:9 को रेशियोमा क्लिक गर्नुस्। त्यसपछि इमेजमा क्लिक गर्नुस् र इमेजलाई क्लिक गरिसकेपछि थोरै साइडमा सार्नु होला। त्यसपछि तपाईले एडिटमा जानुस्। त्यसपछि रोटेट गर्नुस्। सबै इमेजहरूलाई चाहिँ तपाईहरुले रोटेट गर्दै जानुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले यसमा चाहिँ एनिमेसन राख्ने छौं। एनिमेसन राख्दाखेरि चाहिँ प्रोपर तरिकाले हामीले यसमा चाहिँ एनिमेसन राख्ने छौं है। र एडिटिङमा क्लिक गर्नुस्। त्यसपछि तपाईले यसलाई चाहिँ डिलिट गर्नुस्। डिलिट गरिसकेपछि स्टार्टिङमा आउनुस्। त्यसपछि तपाईले यसमा चाहिँ अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एड अडियोमा जानुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस्। त्यसपछि आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइसकेको छ है। र मैले चाहिँ साउन्ड चाहिँ म्युट गरेँ। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ है। तपाईले चाहिँ साउन्ड म्युट चाहिँ नगर्नु होला। मैले यसको ड्युरेसनहरू चाहिँ नोट गरेर राखेको छु है। र यदि तपाईले पनि यो म्युजिक आवश्यकता पर्छ भने तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले यसको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। यदि तपाईलाई डाउनलोड लिंकबाट कुनै पनि प्रब्लम आइरहेको छैन भने डिस्क्रिप्सनमा फेसबुकको लिंक अथवा टेलिग्रामको लिंक पनि छ। त्यसमा तपाईले मेसेज छोड्न पनि सक्नुहुन्छ है। र अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 4.1 को रहेको छ भने नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजलाई थोरै यसरी जुम गर्नु होला है दुईटा औंलाले। त्यसपछि तपाईले यसलाई चाहिँ हामीले 0.6 मा राख्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्टमा आउनुस्। नेक्स्टमा आइसकेपछि अब हामीले दुईटा इमेज चाहिँ 1.2 मा राख्नुपर्ने हुन्छ। यसलाई पनि क्लिक गर्नुस् र 1.2 मा राख्नुस् है। 1.2 त्यसपछि तपाईले नेक्स्ट इमेजमा क्लिक गर्नुस्। हामीले दुईवटा इमेज चाहिँ 1.2 मा राख्यौं भने अब चाहिँ फेरि दुईवटा इमेज चाहिँ 0.6 मा राख्ने छौं। त्यसपछि यसमा पनि क्लिक गर्नुस्। यसमा पनि क्लिक गरिसकेपछि हामीले 0.6 राख्नुपर्ने हुन्छ। र अब तपाईले यो इमेजमा क्लिक गर्नुस्। यो इमेजमा क्लिक गरिसकेपछि 1.2 राख्नु होला। त्यसपछि फेरि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले फेरि 0.6 राख्नुपर्ने हुन्छ। र यसमा पनि क्लिक गर्नुस्। सेकेन्ड लास्ट इमेजलाई पनि हामीले 0.6 मा गएर राख्ने छौं। र लास्टको इमेज रहेको छ। लास्टको इमेजको ड्युरेसन चाहिँ तपाईले राख्नुपर्ने हुन्छ 0.9 राख्नु होला। र यसमा चाहिँ थोरै ड्युरेसनहरू तलमाथि हुन सक्छ है। त्यसको लागि तपाईले चाहिँ थोरै यसलाई चाहिँ यसरी मिलाउन सक्नुहुन्छ पछिबाट पनि। तर थोरै तलमाथि हुँदा त खासै फरक नि पर्दैन है। यस हामीले 0.6 राख्यौं र मैले चाहिँ अब यसलाई के गर्ने छु त यहाँनिर गएर म्युजिकलाई ट्रिम अथवा स्प्लिट गरिदिने छु है। र बाँकी रहेको म्युजिकलाई चाहिँ मैले यसलाई डिलिट गरेँ। डिलिट गरिसकेपछि अब चाहिँ हाम्रो यसमा आइसकेको छ। एनिमेसन राख्नको लागि इमेजमा क्लिक गर्नुस्। त्यसपछि एनिमेसनमा जानुस्। एनिमेसनमा गएर कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले सबैभन्दा सुरुमा हामीले बाइसेक्ट 2 इफेक्ट युज गर्ने छौं। र नेक्स्ट इमेजमा आउनुस्। सेकेन्ड इमेजमा पनि तपाईले बाइसेक्ट 2 युज गर्नुपर्ने हुन्छ है। र थर्ड इमेजमा जानुस्। त्यसपछि तपाईले बाँकी रहेको इमेजलाई पेन्डुलम 1 त्यसपछि पेन्डुलम 2 है यस्तै गर्दै तपाईले 1 2 गर्दै राख्नुपर्ने हुन्छ। पेन्डुलम 1 हामीले यसमा 2 राखेको छौं भने यसमा 1 नै राख्ने छौं। यसमा फेरि 2 राख्ने छौं। यसमा फेरि तपाईले 1 राख्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुस् 2 राख्नुस् है। लास्टको इमेजमा आउनुस्। पेन्डुलम 1 राखौं है। यदि गरिसकेपछि अब चाहिँ तपाईले यसमा इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्ट राख्नको लागि थोरै ब्याक आउनुस् अनि इफेक्टमा जानुस्। इफेक्टमा गएर भिडियो इफेक्ट र मैले चाहिँ यो सेकेन्ड इमेजको बीच
देखि चाहिँ मैले इफेक्ट लगाउने छु। यसमा क्लिक गर्नुस् अनि थोरै साइडमा सार्नु होला, मोडमा जानुस्। मोडमा गइसकेपछि तपाईले एउटा मेटर इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ है। मेटर इफेक्टलाई पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईले यस्तो टाइपको इफेक्टहरु राख्न चाहनुहुन्छ भने यो इफेक्ट पनि राख्न सक्नुहुन्छ। तर मैले चाहिँ अहिले यो मेटर इफेक्ट युज गरिम र ओके। अब चाहिँ तपाईले मेटर इफेक्टलाई पनि के गर्नुपर्ने हुन्छ, सबै इमेजमा चाहिँ मेटर इफेक्ट यसरी मिलाइराख्नुस् है। मैले यसलाई कपी गरिम र यसको ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ। फेरि यसलाई कपी गर्नुस् र यसलाई एडजस्ट गर्नुस् र यसलाई पनि कपी गरेर एडजस्ट गरौँ। यसलाई पनि कपी गरौँ र एडजस्ट गरी हेरौँ। हो यसरी तपाईहरुले इमेजहरुमा चाहिँ एडजस्ट गर्दै राख्नु होला। र मैले चाहिँ फर्स्ट इमेजमा राखिन है मेटर इफेक्ट, थोरै ब्याक गरिम। भिडियो इफेक्टमा गइसकेपछि मैले चाहिँ यसमा फ्रेममा गएर एउटा एलईडी इफेक्ट राख्ने छु है। त्यसको लागि तपाईले थोरै तलतिर आउनुस् अनि एलईडी इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ र एलईडी इफेक्टको ड्युरेसनलाई हामीले फुल बनाउने छौं। त्यसको लागि यो लेयरलाई थिचिराख्नुस् अनि तल ल्याउनुस् र अब चाहिँ तपाईले यसको ड्युरेसन बढाउन सक्नुहुन्छ। र तपाईले यतिमा मात्रै सेभ गरेर चाहिँ अपलोड नगर्नु होला है। मैले चाहिँ यसमा चाहिँ फेरि पेन्डुलम छुट्टै तरिकाले तपाईहरुलाई राख्न सिकाउने छु। तपाईले भिडियोमा पनि देख्नु भएको थियो होला। र मैले चाहिँ अब यसलाई सेभ गरिम, यसमा क्लिक गरेर यो चाहिँ सेभ हुनेछ र हामीले यसमा चाहिँ फेरि के गर्नेछौँ त भिडियोलाई अपलोड गर्नेछौँ अथवा क्यापकटमा एड गर्नेछौँ। तपाईले यहाँसम्म चाहिँ भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र अब चाहिँ हामीले यसलाई चाहिँ डनमा क्लिक गर्नेछौँ। फेरि न्यू प्रोजेक्टमा जानुस् अनि भिडियोमा जानुस्। जुन भिडियो हो त्यो भिडियोमा क्लिक गर्नुस् र यसमा एड गर्नुस्। एड गरिसकेपछि है तपाईले यसमा चाहिँ फर्म्याटमा जानुपर्ने हुन्छ र 9:16 को रेशियोमा क्लिक गर्नुस्। भिडियोमा क्लिक गर्नुस् अनि त्यसपछि तपाईले एडिटमा गएर रोटेट गर्नुस् है। अब ध्यान दिनुस् है, तपाईले यसमा चाहिँ हामीले यो भिडियोलाई स्प्लिट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर चाहिँ हाम्रो भिडियो गइसकेको छ भने मैले चाहिँ यहाँनिर स्प्लिट गर्ने छु है। स्प्लिट र बाँकी रहेको अब चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ यहाँनिर स्टार्ट भएको छ है। जस्तै यो चाहिँ गइसकेपछि हाम्रो नेक्स्ट भिडियो आउँछ है र यसलाई चाहिँ हामीले यहाँनिर ट्रिम गर्नेछौँ। फेरि स्प्लिटमा क्लिक गर्नुस्, फेरि नेक्स्टमा आउनुस् है। यहाँनिर गएर तपाईले अब फेरि के गर्नुपर्ने हुन्छ त स्प्लिट यस्तै गर्दै तपाईले यो भिडियोलाई हेर्दै स्प्लिट गर्दै जानु होला है। मैले चाहिँ यसमा थोरै अलिकति फास्ट गरेको छु र तपाईले चाहिँ बिस्तारै मिलाउनु होला, एकदम प्रोपर तरिकाले मिल्नेछ है तपाईले राख्नुहुन्छ भने। र मैले चाहिँ यसलाई यहाँनिर लगेर यसलाई स्प्लिट गरिम र अब चाहिँ हामीले यो भिडियोलाई पनि यहाँनिर एडजस्ट गरेर स्प्लिट गर्नेछौँ र नेक्स्ट भिडियोलाई क्लिक गर्नुस्। यहाँनिर चाहिँ हामीले यसलाई पनि स्प्लिट गर्नेछौँ, स्प्लिट र फेरि नेक्स्टमा आउनुस्। यसलाई पनि स्प्लिट गर्नुपर्ने हुन्छ र यसलाई पनि क्लिक गर्नुस्। हामीले यति मिलाइसकेपछि स्प्लिट र नेक्स्ट भिडियोमा आउनुस्। यो चाहिँ हाम्रो लास्टसम्म रहेको छ। अब तपाईले यसलाई चाहिँ एडिटिङमा गएर वाटरमार्कलाई डिलिट गर्न सक्नुहुन्छ है। अब चाहिँ हामीले यसमा गएर क्लिक गऱ्यौँ। यसमा गइसकेपछि तपाईले फेरि एनिमेसनमा जानुपर्ने हुन्छ है। एनिमेसनमा गइसकेपछि हामीले चाहिँ यसमा बाइसेक्ट राखेको थियौँ भने अब फेरि कम्बोमा जानेछौँ। कम्बोमा गइसकेपछि अब चाहिँ बाइसेक्ट राख्ने छैनौँ। हामीले चाहिँ के गर्नेछौँ त स्पाइनिङ टप 2 मा क्लिक गर्नेछौँ है र यसमा क्लिक गर्नुस्। यसमा चाहिँ हाम्रो बाइसेक्ट नै रहेको थियो, ठिक छ। यसमा क्लिक गरेर हेरौँ। यसमा चाहिँ हामीले पेन्डुलम 1 देखि स्टार्ट गरेका थियौँ भने अब पेन्डुलम 2 राख्नुस् यसमा र यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि पेन्डुलम 1 अनि फेरि नेक्स्टमा क्लिक गर्नुस्। नेक्स्टमा गइसकेपछि हामीले यसलाई पेन्डुलम 1 2 अनि फेरि 1 राख्नेछौँ र यसलाई क्लिक गर्नुस् र पेन्डुलम 2 अनि यसमा क्लिक गरौँ। फेरि हामीले पेन्डुलम 1 र नेक्स्टमा क्लिक गर्नुस्। यसलाई पनि हामीले पेन्डुलम 2 यसलाई क्लिक गर्नुस्, पेन्डुलम 1 र यसमा क्लिक गरेर हामीले फेरि के गर्नुछौँ पेन्डुलम 2। यस, अब यसलाई ओकेमा क्लिक गर्नुस् र एकपटक यो भिडियोलाई तपाईले प्ले गरेर यसरी पनि चेक गर्न सक्नुहुन्छ है यदि हाम्रो बिट अनुसार चाहिँ मिलेको छ या छैन र हाम्रो इफेक्ट चाहिँ यसरी प्रोपर तरिकाले आउनेछ है। र यति भइसकेपछि अब तपाईले सेभ गर्नको लागि चाहिँ माथि एरो दिएको छ, यसमा क्लिक गर्नुस् र हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। तपाईले चाहिँ यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला, च्यानललाई सब्स्क्राइब पनि गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर पनि सपोर्ट गर्नु चाहिँ